एक्सक्लूसिव बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेशन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेशन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौं र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेशन गर्छौं। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, सन् 2020 कोरोनाकै कहरका बीच बिदा भएको छ। धेरै आशा र अपेक्षा गरिएको सन् 2020 सबैतिर निराशा छाएर बिदा भएको छ। नेपालले समेत सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने तयारी गर्दै गर्दा कोरोना कहरका कारण स्थगित गर्नु परेको थियो। विश्वव्यापी रूपमा हेर्दा सन् 2020मा कोभिड-19 को संक्रमण र रोकथामका लागि गरिएका लकडाउन र वर्षको अन्तिममा आएर कोरोना विरुद्धको खोप बनाउने र लगाउने घटना सन् 2020 भरि चर्चाको विषय बन्यो। यस्तै वर्षभरिका चर्चित मुख्य घटनाक्रमहरूको सूचीमा राजनीतिक घटनामा अमेरिकी निर्वाचन, बेलायत युएईबाट बाहिरिनु, चीन र अमेरिका बीचको व्यापार युद्ध लगायतका घटना यस वर्ष चर्चामा रहे। दर्शकबिन, आज हामी सन् 2020लाई फर्केर हेर्दैछौँ। कार्यक्रम बिगिन। अंग्रेजी क्यालेन्डरको वर्ष सन् 2020 विश्वव्यापी महामारी कोभिड-19 का कारण इतिहासका पानामा अंकित रहे। विश्वभर 8 करोड भन्दा बढी मानिसमा कोभिड-19 संक्रमण, 18 लाख भन्दा बढीको मृत्यु र वर्षको लगभग अन्तमा कोरोना खोप निर्माण र सफल परीक्षण अन्तर्राष्ट्रिय मिडियाको मुख्य समाचारको विषयवस्तु बनिने गए। तर यसका बावजुद पनि विश्व इतिहासमा केही यादगार राजनीतिक घटनाहरू भए, जसको तत्कालीन र दीर्घकालीन प्रभावले वर्ष 2021 मात्र होइन दशकौंसम्म थाप रहिरहने। वर्ष 2020 को सबैभन्दा ठूलो राजनीतिक घटनाको रूपमा 46औं अमेरिकन राष्ट्रपति निर्वाचन भयो। गत नोभेम्बरमा सम्पन्न निर्वाचनमा डेमोक्रेटिक पार्टीका जो बाइडेन निर्वाचित हुनु मात्रले होइन, रिपब्लिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको सनकपूर्ण शासनको अन्त्यका लागि पनि यो निर्वाचन इतिहासमा दर्ज भयो। बाराक ओबामाको राष्ट्रपति कालमा उपराष्ट्रपति बाइडेन 72 वर्षीय परिपक्व र सुझबुझपूर्ण राजनीतिज्ञ भएकाले 2021 पछिको विश्वको शान्ति, स्थिरता र प्रगतिमा आशा गर्न सकिने अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिका विश्लेषकहरूको धारणा छ। निर्वाचन अघि दुवै पक्षबीच कड़ा प्रतिस्पर्धा थियो भने मतगणनाको अन्तिमसम्म पनि बाइडेन र डोनाल्ड ट्रम्प कसले बाजी मार्छ भन्ने समाचारले विश्वभरि प्रमुखता पाएको थियो। 2 दशकको अमेरिकी इतिहासमा लगातार दोस्रो पटक राष्ट्रपति बन्ने इतिहास ट्रम्पले बनाउन सकेनन्। राष्ट्रपति निर्वाचनमा दुवै उम्मेद्वारले धेरै कीर्तिमान बनाए। बाइडेन अहिलेसम्म सर्वाधिक मत पाउने व्यक्ति बनेका छन्। पपुलर र इलेक्टोरल भोटिङमा नराम्रोसँग पराजित हुने ट्रम्प हुन्। अफगानिस्तानमा 18 वर्षदेखि जारी तालिबान विद्रोही र अमेरिकी सैनिकबीच चलेको द्वन्द्व सन् 2020बाट अन्त भएको छ। अमेरिकाले यसै वर्ष तालिबानसँग सम्झौता गर्दै आफ्ना सैनिक फिर्ता लग्ने जनाएको हो। त्यसो त सन् 2016मा डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएपछि अफगानिस्तानमा अमेरिकी सेना नराख्ने घोषणा गरिएको थियो। अफगानिस्तानमा अमेरिकी सैनिक राख्दा आर्थिक भार बढेको ट्रम्पको भनाइ थियो। यही कारण पनि उनले सैनिक फिर्ता बोलाएका हुन्। करिब 18 वर्षको द्वन्द्वमा अफगानिस्तानमा 1,57,000 मानिसले ज्यान गुमाएका छन्। गृह युद्धका कारण 25 लाख अफगानी नागरिकले शरणार्थी जीवन बिताउनु परेको मानव अधिकार कर्मीहरूको भनाइ छ। अफगान युद्धमा अमेरिकामा 2400 सैनिकले ज्यान गुमाएका थिए भने नेटोका 1100 सैनिक युद्धमा मारिएका थिए। अमेरिकी तथ्याङ्क अनुसार तालिबानसँगको युद्धमा अमेरिकाले $2 अर्ब भन्दा बढी खर्च गरेको छ। अमेरिका र तालिबान बीचको सम्झौतामा पनि सेना फिर्ता हुनुपर्ने उल्लेख छ। तालिबानसँगको शान्ति सम्झौता र अमेरिकी सेनाको फिर्तीले दक्षिण एसियाली भूगोलमा दीर्घकालीन शान्ति र स्थिरताको सञ्चार गर्न सक्नेछ। सन् 2020 को सुरुमा कोरोना भाइरसलाई सामान्य रूपमा लिएको कारण युरोपमा कोरोनाले विकराल रूप लिएको थियो।
कोरोनाको कारण युरोपका धेरै देशहरूमा ठूलो संकट समेत देखा परेको थियो। त्यसैले कोरोना विरुद्धको लडाईँमा सबै युरोपेली मुलुकले एक हुने प्रतिबद्धता जनाए। जुलाई 2020मा 4 दिनसम्म चलेको युरोपेली संघको बैठकमा कोरोना विरुद्ध लड्न कोष खडा भयो। यस कोषमा $8,60,000 जम्मा पारिने भनिएको थियो। यस कोषमा अनिवार्य रूपमा सबै सदस्यहरूले रकम जम्मा गर्नुपर्ने सहमति भएको थियो। बैठकले $4,45,000 सहयोगको रूपमा बाँडिने तथा $41,000 ऋण स्वरूप प्रदान गर्ने निर्णय भएको थियो। 31 जनवरी 2020मा बेलायतहरूले आफू युरोपेली संघ ईयूबाट बाहिरिएको दिनको रूपमा सम्झनेछन्। हुन त सन् 2016मै ईयूबाट बेलायत बाहिरिने कि रहिरहने भन्ने सन्दर्भमा जनमत संग्रह भएको थियो। त्यसै जनमत संग्रहलाई मान्यता दिन बेलायत सरकारले ब्रेक्जिटलाई मान्यता दियो। सरकारले फैसला गर्न 11 महिना लगाएको थियो। पेट्रोल र ग्यासको धनी अरेबियन राष्ट्रहरूबीच त्यति राम्रो सम्बन्ध छैन। यस वर्षको अगस्त र सेप्टेम्बरमा 3 राष्ट्रहरूले एक आपसमा ऐतिहासिक सम्झौता गरे। संयुक्त अरब इमिरेट्स, यूएई र बहराइनले इजरायलसँग सम्बन्ध सुधार गरेका छन्। 25 वर्षपछि इमिरेट्स र बहराइनले इजरायलसँग सम्बन्ध गाँसेका हुन्। इजरायल र मध्यपूर्व एसिया बीचको सम्बन्ध सुधारमा अमेरिका र युरोपियन राष्ट्रले समर्थन गरेका छन्। अन्तर्राष्ट्रिय विश्लेषक रियान बोहलले यूएईले इजरायल र बहराइनको साथ लिएर इरान विरुद्ध मोर्चा बनाएको बताएका छन्। सन् 2020मा चीन र अमेरिका बीच भएको व्यापार युद्धले अन्तर्राष्ट्रिय व्यापार सन्तुलनमा नै असर पुर्यायो। डोनाल्ड ट्रम्प राष्ट्रपति भइसके अमेरिकाले चीनलाई लक्षित गरी चीनिया वस्तु निर्यातमा रोक लगाउँदा चीन र अमेरिका बीच जारी व्यापार युद्ध सुरु भएको थियो। सन् 2020मा चाहिँ दुई मुलुक बीचको व्यापार युद्ध उत्कर्षमा पुगेको छ। अमेरिकाले चीनका 1333 वस्तुलाई 25% पनिशमेन्ट ट्याक्स लगाएपछि चीनले कार तथा केही कृषि उत्पादन सहित अमेरिकी वस्तुहरूमा ट्याक्स लगाएपछि दुई देश बीचको व्यापार युद्धले सन् 2020मा पनि विश्वव्यापी हलचल नै निम्ति आएको छ। अन्तर्राष्ट्रिय ब्युरो एबीसी न्यूज काठमाडौँ। सन् 2020मा कोरोना संक्रमण मात्र चर्चा भएन, अमेरिकी निर्वाचनमा भएको रोचक प्रतिस्पर्धा राजनीतिक जगतमा चर्चाको विषय बन्यो। सन् 2020 विश्व राजनीतिको क्षेत्रमा द्वन्द्व निराकरण गर्नका लागि समेत केही राम्रा काम भएका। यससँगै चीन र अमेरिका बीच भएको व्यापार युद्धले विश्व अर्थतन्त्रमा पनि केही हलचल मच्चिन गयो। यसरी विश्व परिघटनामा सन् 2020 सम्बन्ध सुधारको वर्षको रूपमा आयो। कोरोनाका कारणले सबैतिर असर गर्दा विश्व एक स्थानमा उभिएर कोरोना विरुद्ध एकजुट बनायो। त्यसैले सन् 2020ले विश्वलाई आपत पर्दा एक भएर सामना गर्न आवश्यक रहेको पाठ समेत सिकाउन सफल भयो। थप प्रसङ्ग जोड्नेछौँ एकैछिन ब्रेकपछि स्वागत छ तपाईँ बिग न्यूजमा। दर्शकबिन, सन् 2020 विश्व अर्थतन्त्रका लागि खराब वर्षको रूपमा रह्यो। कोभिड-19 का कारण विकास निर्माणदेखि औद्योगिक उत्पादन ठप्प हुँदा सन् 2020 भरि नै अर्थतन्त्र चलायमान हुन सक्यो। कोरोना महामारीले विश्वका सबैजसो मुलुक लकडाउनबाट गुज्रिन बाध्य हुँदा वर्षभरि नै अर्थतन्त्रमा नकारात्मक असर देखियो। आर्थिक क्षेत्रलाई हेर्ने हो भने सन् 2020 इतिहासको सबैभन्दा खराब वर्ष भन्दा पनि फरक नपर्ने वर्ष भएको छ। सन् 2019 को अन्त्यतिर चीनमा देखिएको कोभिड-19 को कहरले सन् 2020 को अर्थतन्त्रलाई ठूलो असर गर्यो। विश्वका 200 भन्दा धेरै राष्ट्र कोरोनाका कारण आर्थिक चपेटामा परेका छन्। सन् 2020 मा विश्वभरि नै कोरोना भाइरसको त्रास र संक्रमणका कारण भएको लकडाउनले औद्योगिक उत्पादनदेखि बिक्री वितरणमा समेत ह्रास आयो, जसका कारण विश्वभरि नै सन् 2020 मा बेरोजगारी समस्या भोग्नु पर्यो। विश्वका ठूला मुलुकदेखि साना मुलुकका धेरै नागरिकहरूले जागिर समेत गुमाउनु पर्यो। महामारीका कारण विश्वमै स्वास्थ्य, उद्योग, पर्यटन, हवाई तथा रोजगारीका क्षेत्र आर्थिक संकटको रूपमा 2020 मा गुज्रिन पुगे।
यस्तै विश्वको अर्थतन्त्र 2009 को वित्तीय संकट भन्दा पनि गम्भीर रहने देखिएको छ। सन् 2020 सुरु भएदेखि नै कोरोनाका कारण विश्व अर्थतन्त्रमा गम्भीर असर परेको देखिन्छ। सन् 2020 मा विश्व अर्थतन्त्र 3.3% ले विस्तार हुने गरिएको अनुमान 3% ऋणात्मक हुने अन्तर्राष्ट्रिय मुद्रा कोषले अनुमान गरेको छ। यस्तै सन् 2020 मा आर्थिक क्रियाकलाप बन्द हुँदा पेट्रोलियम पदार्थको मूल्य समेत उल्लेख्य रूपमा घट्यो भने बेरोजगारी दर पछिल्ला केही दशक यताकै उच्च। अन्तर्राष्ट्रिय मजदुर संगठनका अनुसार सन् 2020 मा मध्यपूर्वका राष्ट्रबाट 8.1% कामदारले रोजगारी गुमाए। त्यसैगरी युरोपबाट 8.8% र एसियाली र पेसिफिक मुलुकबाट 7.2% कामदारले रोजगारी गुमाएका छन्। अमेरिकामा मात्र 33 लाख जनसंख्या बेरोजगार भइसकेको अवस्था छ। यस्तै सन् 2020 मा कोरोनाको असरले ठूलो क्षति पुर्याए पनि वर्षकै अन्तिमताका आएर कोरोना विरुद्धको खोप बन्न सफल भएको छ। अहिले विभिन्न देशहरूले खोपको व्यावसायिक उत्पादन गर्ने र लगाउने काम सुरु भइसकेको छ। खोप निर्माणलाई तीव्रता दिए सँगै देशहरूले खोप ल्याउने तयारीमा जुटेका छन्। आर्थिक क्षेत्रमा सन् 2020 ले जुन क्षति पुर्याएको छ, यस वर्षको अन्तिममा आएर कोरोना विरुद्धको खोप निर्माणले आगामी वर्ष सन् 2021 का लागि सुखद सन्देश समेत दिन सफल भएको छ। यस्तै सन् 2020 को विश्व आर्थिक उपलब्धिको रूपमा एसिया प्रशान्त क्षेत्रमा 15 देशहरू बीच बृहत क्षेत्रीय आर्थिक समझदारी भयो। नोभेम्बरमा भएको यो सम्झौतालाई युरोपेली संघ र मेक्सिको अमेरिका व्यापार सम्झौताको भन्दा ठूलो समझदारीको रूपमा लिने गरिन्छ। यसरी सन् 2020 विश्व अर्थव्यवस्थामै सबैभन्दा खराब वर्षको रूपमा रहे पनि सन् 2021 अर्थतन्त्रलाई पुनरुत्थानको सम्भावना सार्थक बनाउने सन्देश लिएर आएको छ। एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। विश्व अर्थतन्त्रका लागि सन् 2020 अनुकूल बन्न सकेन। कोरोना महामारीले मानवीय क्षति हुनुका साथै विश्व अर्थतन्त्रमा गम्भीर असर पारेको छ। ठूला कम्पनीहरू समेत महामारीको पीडामा छटपटिनु पर्यो भने कतिपय साना तथा मध्यम व्यवसायहरू पलायन समेत बन्न वर्ष 2020 मा कोरोना संक्रमणको रोकथाम र नियन्त्रणमा विश्वमै लाग्दा उत्पादन आपूर्तिदेखि उपभोगसम्मको प्रणालीमा समेत असर देखियो, जसले गर्दा विश्वको अर्थतन्त्र 3% ऋणात्मकमा खुम्चने आकलन समेत गरिएको छ। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। भनिन्छ विश्वव्यापी महामारी सरदर शताब्दीमा एकपटक आउँछ। सन् 2020 पनि विश्वका लागि महामारीको वर्ष बन्न कोभिड-19 को विश्वव्यापी महामारीले विश्वका 213 देशका झण्डै 8.5 करोड मानिसलाई संक्रमित तुल्याए भने 18 लाख व्यक्तिको ज्यान लियो। सबैजसो देशमा महिनौसम्मको लकडाउनले लाखौंको रोजगारी प्रभावित मात्र भएन, समग्र विश्व नै दोस्रो विश्वयुद्धपछिको चरम आर्थिक मन्दीमा फस्न पुग्यो। सन् 2020 कोरोना संक्रमणको महामारी नभएको भए विश्व नै कस्तो गति लिने थियो भन्ने विषय अनुमानकै विषय बने। तर कोभिड-19 ले सन् 2020 लाई घाइते बनाएर बिदा भयो। सन् 2020 कोभिड वर्ष नयाँ वर्षको सुरुवातसँगै विश्वले सन् 2020 लाई सुनौलो वर्षको रूपमा लिएको थियो। तर 2019 को अन्त्यतिर चीनको वुहानमा देखिएको सार्स-कोभ-2 भाइरस, जसलाई पछि विश्व स्वास्थ्य संगठनले कोभिड-19 नामाकरण गर्यो, जसले सन् 2020 लाई गतिहीन बनाइदियो। विश्वभरका मानिसहरूका लागि सन् 2020 सुखद रहन सकेन। कारण थियो विश्वभरिकै स्वास्थ्य क्षेत्रमा ठूलो चुनौती बनेर आएको कोरोना भाइरस संक्रमण अर्थात कोभिड-19। कोरोना भाइरसले जनजीवन कष्टकर नै बनायो नै समय पनि कठिन हुँदै गयो। सधैँ एक अर्काको साथमा अङ्कमाल गर्दै अगाडि बढ्नुपर्छ भन्ने मानसिकता सिकेको विश्वभरका मानिसलाई पहिलो पटक सामाजिक अर्थात भौतिक दूरी कायम गर्न सिकायो। त्यसो त सन् 2020 को सकारात्मक पक्ष पनि छ। हामी भित्रको धैर्यता, आइपर्न सक्ने समस्याको लागि पूर्व तयारी अनि सामाजिक हुन कति जरुरी छ भनेर सिकायो सन् 2020 ले। त्यस अर्थमा सन् 2020 विश्वभरका मानव जातिका लागि कहिल्यै बिर्सन नसक्ने अंग्रेजी महिना रह्यो। चीनको वुहान प्रान्तबाट 2019 डिसेम्बर अन्तिम सातादेखि सार्स-कोभ-2 सँग मिल्दोजुल्दो अज्ञात भाइरसको संक्रमण शुरू भएको चीने आम सञ्चार माध्यममा पढ्न, सुन्न र देख्न थालियो। यो भाइरस संक्रमण बारे कतिपय रिपोर्टहरू एकाएक आम सञ्चार माध्यममा आए।
चिनिया समुद्री तटमा पहिलो पटक देखिएको मानिसबाट मानिसमा सर्ने यो नौलो प्रजातिको भाइरसले मानिसको मृत्यु र सयौंमा संक्रमण भएको खबरले विश्व नै आतंकित बनायो। नोभेल कोरोना भाइरस नाम दिएको भाइरस सम्बन्धी विश्व बजारमा सबैभन्दा धेरै पर्यटक चीनकै रहने हुँदा विश्वमा नै यसले त्राहीमा मचायो। डिसेम्बर अन्तिम साताबाट सुरु भएको भाइरस जनवरीबाट युरोपेली मुलुकमा र फेब्रुअरीबाट अमेरिका लगायत दक्षिण एसियाली मुलुकमा देखिन थाल्यो। युरोप र अमेरिकामा छोटो समयमै धेरै मानिसको ज्यान लिएको उक्त भाइरसले मार्चबाट विश्व महामारी कोभिड-19 को संज्ञा पायो। दक्षिण एसियाली मुलुकहरूमध्ये भारतमा कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिन शुरू भइसकै नेपालमा पनि यसले त्रास पैदा गराएको थियो। अन्ततः नेपालमा पनि मार्च महिनाको सुरुवातमा पहिलो कोरोना भाइरस संक्रमण पुष्टि भयो। त्यस पश्चात मे महिनाको सुरुवातका पुनः फ्रान्सबाट नेपाल आएकी अर्को व्यक्तिमा संक्रमण पुष्टि भएको थियो। संक्रमणको जोखिमलाई मध्यनजर गर्दै नेपाल सरकारले लगत्तै देशभर लकडाउन गर्यो। 120 दिनको लकडाउन गरिए तापनि भारतसँगको खुल्ला सिमानाको कारण संक्रमण झनै तीव्र बनि नै रह्यो। अहिले नेपालमा करिब 2,60,000 मानिसमा कोरोना भाइरसको संक्रमण देखा परेको छ, जसमध्ये 1800 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। पछिल्लो समय नेपालमा कोरोना भाइरसको संक्रमण र मृत्यु घटेको तथ्याङ्कले देखाएको छ। तथापि खतरनाक दोस्रो लहरको सम्भावना जीवितै छ। विश्वव्यापी रूपमा संक्रमण तीव्र बनेसँगै विश्वका अधिकांश देशले लकडाउन गर्न बाध्य भए, जसको कारण विश्व अर्थतन्त्र ओह्रालो लाग्ने अवस्थामा पुग्यो। अहिले पनि विश्व अर्थतन्त्रमा भारी मात्राको गिरावट कायमै छ। लाखौंले रोजगारी गुमाएका छन्, कति घरबार विहीन बन्न पुगे। कोरोना भाइरसले अर्थतन्त्र मात्र नभई सामाजिक र विश्व राजनीति नै उथल पुथल पारेको छ। हुन त यसअघि पनि 7 पटकसम्म विश्वमा कोरोना भाइरस जस्तै घातक महामारीको सामना मानव जातिले बिहोर्नु त परेको थियो, तर पनि 21औं शताब्दी त्यसमा पनि विज्ञान र आविष्कारमा चमत्कारिक फड्को मारेको अहिलेको परिवेशमा विश्वभरका मानव जाति बन्द दिवालभित्र थुनेर बस्नु परेको थियो। अहिले पनि विश्वबाट कोरोना निर्मूल भएको छैन। विश्वभर करिब 8.5 करोड मानिस अहिलेसम्म संक्रमित नै भइसकेका छन्। 18 लाख बढी मानिस यसैका कारण मृत्यु भएको छ भने 1 लाख भन्दा बढी मानिस गम्भीर अवस्थामा छन्। विश्वभरिका वैज्ञानिकको अथक प्रयासका बावजुद विश्वमा अहिले खोपहरू तयार भएका छन्। अमेरिका लगायत युरोपेली मुलुकका नागरिकहरूले यसको प्रयोग गर्न थालेका छन्, तर संक्रमणको अत्याधिक चपेटामा रहेका गरीब तथा विकासशील मुलुकले आफ्ना नागरिकका लागि खोप जुटाउनु अझै पनि चुनौतीको विषय बनेको छ। कोभिड-19 को संक्रमण दर 11 महिनापछि विश्वभरि नै ओह्रालो लागेको छ, तर विश्वभर नै पहिलो वेभ सकिएर दोस्रो वेभको उच्च जोखिम रहेको बताइएको छ। अहिले युरोपेली मुलुकहरू कोरोनाको दोस्रो वेभबाट प्रताडित भइरहेका छन्। इजरायल र फ्रान्स जस्ता मुलुकहरूले क्रिसमस र नयाँ वर्षको पूर्व सन्ध्यामा पुनः देशव्यापी लकडाउन गर्दै कर्फ्यू समेत लगाउन बाध्य हुनुले दोस्रो चरणको जोखिमको गम्भीरता छल्काउँछ। एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। सन् 2020 विश्वभर कोरोना भाइरस सम्बन्धी गतिविधिले प्रमुख प्राथमिकता पाइ नै रहे। कोरोनाका कारणले विश्वभर संक्रमितहरूको संख्या, मृत्यु, निको र वर्षको अन्तिममा कोरोना खोप सम्बन्धी समाचार अन्तर्राष्ट्रिय मिडियाले निरन्तर प्रकाशन र प्रसारण गरिरहे। यसरी सन् 2020 मा कोरोना सम्बन्धी घटना प्रमुख हेडलाइनको रूपमा वर्षभरि नै बनिरहे। यो सँगै विश्व राजनीतिमा समेत केही घटनाहरू चर्चामा रहे। विश्व अर्थतन्त्रलाई डामाडोल बनाए पनि सन् 2021 का लागि केही आशाका किरण देखाउँदै सन् 2020 बिदा भएको छ। सन् 2021 आम विश्व जगतलाई नै शुभ बनोस्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर, दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला।